संघ इटरी सपरिवार तर्फबाट म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। आदरणीय गाडी पीडित सपरिवार हजुरहरुलाई दैवले अलिकति कष्ट गराएको छ। हामी भूपू सैनिक सपरिवार हजुरहरुले मात्र सान्त्वना हजुरहरुको माझ हामी सान्त्वना दिन आयो। हजुरहरुलाई नेपाल सरकारले सेटल डाउन गर्नुपर्दछ, नेपाल सरकारले व्यवस्थापन गर्नुपर्दछ। हामी त्यो आवाजलाई पनि बुलन्द गर्नको लागि यो पूर्वाञ्चल शाखा हामी भूपू सैनिक सपरिवारहरु यहाँ उपस्थित भएको यहाँहरुलाई जानकारी गराउँछु, ताकि गभर्नमेन्टले यो कुरालाई छिटोभन्दा छिटो त्यो कार्यान्वयनमा ल्याउन् भनेर हामी अनुरोध गर्नको लागि यहाँ आज यहाँ भेला भयौँ। हामी आदरणीय बारी पीडित सपरिवारहरु, हामी भूपू सैनिक सपरिवारहरुले हजुरहरुको आउँदै गरेको यो विजय दशमीको लागि दक्षिणा दिन आयौँ र यो दक्षिणा हामी हजुरहरूलाई क्यास दिन्छौँ। हामीसँग 1,75,000, त्यसमा संयुक्त भूपू क्लबलाई बढी म धन्यवाद दिन चाहन्छु, अलिक बढी कलेक्सन गरिदिनु भयो। त्यस पछाडि राष्ट्रिय भूपू सैनिक सङ्घ पकलीलाई म धन्यवाद दिन चाहन्छु। बाँकी यहाँ सबै बाढी पीडितकै बिचमा भएको हुँदा हामीले अफिस अफिसमा भूपू सपरिवारहरूले लिएर आउनु भनेर भन्दा जो जति हामीले रकम उपलब्ध गर्न सक्यौँ, त्यो 1,75,000 हजुरहरूलाई त्यो दसैँको दक्षिणा दिन आएको मात्रै सम्झिनु होला। अघि नै मैले भने यो सेटल डाउन नेपाल गभर्नमेन्टले गर्नुपर्छ र अब म धेरै कुरा नगरेर यो तातो घाममा म संयुक्त भूपू सैनिक यो महासङ्घको उपाध्यक्ष, संयुक्त भूपू क्लबको अध्यक्ष को तर्फबाट यो मैले वाचन गरेँ र अब बाँकी राहतको वाचन बोलिदिनु हुनको लागि म आउनुहोस् न यहाँ सचिव कमला राईज्यूलाई म विनम्र अनुरोध गर्छु। नेपालमा एउटा आज हामी भोजमा हो भने यस्तो मान्छेले कीर्ति चक्र पाउने, वीर चक्र पाउने, प्रामवीर चक्र पाउने, कसरी यहाँको नामलाई अगाडि लानु लानेछन् हामी वाचन गर्छौँ। अब अगर भएन भने नेपाल अधिराज्यभरिको संयुक्त भूपू सैनिक कल्याणकारी महासङ्घ नेपालले जसरी यहाँ 12 बजे बगेको थियो, बिहान 6 बजे सूर्य उदय हेर्नुहोस्, 12 बजेदेखि बिहान 6 बजेसम्म हलबारीले बगाएको मान्छे कसैले भन्छ झ्यासमाथि पर्यो अनि सलललल गएको गएको होइन रहेछ। उहाँ दुनियाँभरको रुखहरू पक्रिँदै मुढा पक्रिँदै सङ्घर्ष गर्नुभयो र उहाँ 12 बजे बगेको बिहान 6 बजे सूर्य उदय हुने बेला उहाँ एउटा सानो रुख भेटियो, त्यो रुखमा हर प्रयास गरेर उहाँ पस्नुभयो अनि त्यो उद्धार गर्ने मान्छेले माटै माटो भएको डरायो, बिहान म जीवित छु मलाई लानुहोस्, त्यो हिम्मत गरेर त्यो निकाल्ने मान्छेलाई पनि सेवा दिनुपर्छ, गभर्नमेन्टले त्यो खोजियोस् र भएर यो नेपाल गभर्नमेन्टले यस्तो मान्छेलाई सूर्य चक्र दिएर आउनेवाले त्यो मुख्यमन्त्री जो राज्यसभा राज्य सरकारभित्रमा उहाँको सबै सम्मान होस् भनेर आज यो क्षेत्र नम्बर 2 बाट र क्षेत्र नम्बर 1 बाट र मोरङ बेलबारीबाट यहाँ नाम सुनेर सबसे पहिला म हाम्रो संयुक्त भूतपूर्व सैनिक कल्याणकारी महासङ्घको केन्द्रीय सदस्य गोपाल श्रेष्ठ धरानबाट आउनु भएको छ, उहाँबाट 6,000 हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्छु। 6,000 गोपाल श्रेष्ठ, आदरणीय भूपू सपरिवारहरू, अब मोरङ बेलबारीबाट नानी मोरङ बेलबारीबाट पनि हाम्रो संयुक्त यो महासङ्घको केन्द्रीय
दिल्ली राज सुमिदर साहब आउनु भएको छ वहाँ को अपने गोदी 2005 दिए वहाँलाई र अर्को यो महासंघ यो पश्चिम नेपाल हाम्रो महासचिव कुलबहादुर केसी उहाँले पनि मेरो नामबाट 1000 दिनु भनेर भनेको छ म यहाँलाई यो पश्चिम नेपाल स्याङ्जाबाट पठाएको हजुरलाई यो 1000 अनि अब यो क्षेत्र नम्बर 2 को 5000 दसैँ खर्च स्वरूप सानुमाया छोरीलाई हाम्रो महासंघ केन्द्रीय सदस्य सुबेदार गम्भीर जङ राई साहबद्वारा हस्तान्तरण गर्न अनुरोध गर्दछु।